आउनुस् यो समय हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौं। तपाईहरुले म सँगसँगै धर्मशास्त्रको खण्ड प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 3 पदसम्म हामी केन्द्रित रहेर हेर्ने छौं। अनि आज म तपाईहरुको बीचमा प्रभु येशू ख्रीष्टको पुनरुत्थान पछिको समयको बारेमा हामीले सिक्नुपर्ने केही कुराहरू बाँड्न चाहन्छु। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनु भइसकेपछि उहाँ चिहानमा गाडिनु भयो। अनि चिहानमा गाडिसकेपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नु भयो। अनि उहाँ बौरी उठ्नु भएको पनि अब हामी लगभग तेस्रो हप्तातिर अब प्रवेश गर्न लागेका छौं। साँच्चै नै 8औं दिनमा हामीले हेर्दै थियौं त्यो बौरी उठ्नु भएको इस्टर सन्डेको अर्को आइतबारको दिन यीशु ख्रीष्टले थोमासँग भेटघाट गर्नुहुन्छ। अनि त्यो 1 हप्ताको समय धेरै समय उहाँले चेलाहरूसँग मात्रै भेटिराख्नु भएको घटनाहरू छन्। अनि कतिचोटि प्रश्न आउँछ हाम्रो मनमा, किन यीशु ख्रीष्ट स्वर्गमा पुनरुत्थान पछि लगत्तै जानु भएन? चिहानबाट उठ्नु भइसकेपछि उहाँ तुरुन्तै स्वर्गमा किन जानु भएन? अनि उहाँ कति दिनसम्म यस पृथ्वीमा बस्नु भयो? अनि धेरै सेवाहरू गर्नुभयो। साँच्चै ती दिनहरूमा उहाँले गर्नुभएको सेवा के थियो त? अनि किन उहाँ यो पृथ्वीमा पुनरुत्थान पश्चात रहनुभयो? अनि कहिले उहाँ जानुभयो स्वर्गमा? धेरै प्रश्नहरू आउन सक्दछन्। अनि यो प्रश्नहरूको उत्तर हामी खोजी गर्नेछौँ र यी दिनहरूको घटनाक्रमलाई हेरेर परमेश्वरको वचनबाट आज हामी सिक्न गइराखेका छौं। धेरैजनालाई थाहा छ किनकि यो खण्डमा भनिएको छ यीशु ख्रीष्ट 40 दिनसम्म पुनरुत्थान भइसकेपछि उहाँ 40 दिनसम्म यस पृथ्वीमा बस्नुभयो। अनि उहाँ 40 दिन यस पृथ्वीमा बसिसकेपछि उहाँ स्वर्गमा उठी जानुभयो भनेर हामीले वचनबाट पाउँदछौँ। हामीलाई थाहा छ, बाइबलले बताउँछ यीशुको मृत्युबाट पुनरुत्थान भएर उहाँ स्वर्ग रहनु अघि 40 दिनसम्म यस पृथ्वीमा रहनुभयो। प्रेरित 1 अध्यायको 3 पदले त्यही कुरा हामीलाई बताउँदछ। 40 दिनसम्म मृत्युपछि पुनरुत्थान भएर यस पृथ्वीमा रहनुभयो भनेर 40 अंक बाइबलमा धेरैचोटि हामी देख्न सक्छौं। अनि 40 को विषयमा थुप्रै घटनाहरू भएको पनि हामी बाइबलमा पाउँदछौं। बाइबल शब्दकोशले भन्दछ 40 अंक जहिले पनि परमेश्वरको कामको नयाँ सुरुवात अथवा परमेश्वरको कामको नयाँ विकास क्रमलाई यसले सम्बोधन गरेको हुन्छ। अथवा परमेश्वरको विशेष गरिकन परमेश्वरको उद्धारको कार्यलाई यसले विशेष गरिकन जोड दिएको हुन्छ। जल प्रलय, मिस्रबाटको छुटकारा, ख्रीष्टको सेवा र मण्डलीको जन्म आदि आदि यसले बताइराखेको हामी पाउँदछौँ। जब 40 अंक देख्नुहुन्छ, विचार गर्नुहोस् कि परमेश्वरले केही महत्त्वपूर्ण काम संसारमा गर्दै हुनुहुन्छ। यीशु सेवामा जानु अघि 40 दिन उहाँ उजाड स्थानमा रहनुभयो। अनि ती 40 दिनहरुसम्म उहाँ उपवासमा बसेर परमेश्वरको शक्ति उहाँले पाउनुभयो। अनि उहाँ जाँचिनु भयो, उहाँ परीक्षित हुनुभयो। अनि त्यहाँबाट उहाँ विजय भएर उहाँ सेवामा जानुभयो। त्यसै गरिकन पुनरुत्थान पछि पनि यीशु ख्रीष्ट यस संसारमा 40 दिनसम्म रहनुभयो र विभिन्न सेवाहरू गर्नुभएको छ। यस पृथ्वीमा यीशुको अन्तिम दिन ती हामी पृथ्वीमा उहाँ पुनरुत्थान भइसकेपछि उहाँ यस संसारमा रहँदाको अन्तिम समयको बेलामा हामी छौं। अहिले लगभग 33 वर्ष उहाँले यस पृथ्वीमा आफ्नो घर बनाउनु भयो। अब पृथ्वी छाड्ने समय नजिक आइरहेको थियो। हामीले क्रुसको कष्टलाई हेर्यौं, हैन, त्यहाँ सतावटलाई हेर्यौं, निन्दालाई हेर्यौं। यीशुले ती सबै भएर उहाँ जानुभयो। अनि ती सबै कष्ट, सतावट, निन्दालाई उहाँले विजय हासिल गर्नुभयो। हामी त पुनरुत्थान पनि सकेर आइसकेका छौं। हामी यस समयमा समस्या रहस्यमय, एकदमै रहस्यमय 40 दिनहरू को समय भित्र छौं। अहिले पुनरुत्थान पछि यीशुको स्वर्गराम हुनुभन्दा अगाडिको यो 40 दिन हामीले जान्न पर्दछ। यी 40 दिनमा यीशु ख्रीष्टले के गर्नुभयो? हामीलाई थाहा छ उहाँ 2000 वर्ष अघि फर्कनु हुने छैन।
किनकि 2020 वर्ष पुगिसक्यो अनि यो 2020 वर्ष अघि पक्कै पनि फर्काउनु हुने थिएन। यसै कारण उहाँले केही चेलालाई महान आज्ञा दिनुभयो। सुसमाचार, शुभ समाचार तथा इतिहासकै उत्तम सन्देश उहाँले दिनुभयो। पुनरुत्थानदेखि स्वर्ग आरोहणसम्मका 40 दिनहरूमा उहाँले 2 महत्त्वपूर्ण लक्ष्यहरू पूरा गर्नुभएको छ। पहिलो कुरा उहाँले सिद्ध गर्नुभएको छ कि उहाँ जीवित हुनुभएको छ भनेर। यी 40 दिनहरूमा उहाँले विभिन्न सेवकाईहरू गर्नुभयो। ती सेवकाईहरूको मुख्य उद्देश्य 2वटा थिए। पहिलो कुरा उहाँ शरीरमा जीवित हुनुभएको छ भन्ने कुरा सिद्ध गर्नु थियो। दोस्रो कुरा चाहिँ भविष्यको सेवाको लागि चेलाहरूलाई तयार गर्नु थियो। 3.5 वर्षको समय चेलाहरूसँग बिताउनु भयो, तर हामीलाई थाहा छ चेलाहरूले अन्तिम समयमा क्रुसमा जाँदाखेरि उहाँले सबैले ईश्वरलाई छोडिदिनु भएको थियो। आफ्नो आफ्नो काममा उहाँहरू फर्कनु भएको थियो। त्यसै कारण त ईश्वरले 40 दिन फेरि यस पृथ्वीमा बस्नु पर्यो र चेलाहरूलाई भविष्यको सेवाको निम्ति उहाँले फेरि तयारी गर्नुभएको छ। यो 40 दिन एकदमै महत्त्वपूर्ण छ। बाइबलमा धेरैचोटि यो 40 दिनको बारेमा हामी देख्दछौँ। नुहा बाजेको समयमा संसारमा पाप फैलिएको थियो। संसारभरि पाप थियो। परमेश्वरले सबै पाप र धर्मलाई नष्ट गरेर फेरि नयाँ सृष्टि गर्न उहाँ चाहनुहुन्थ्यो। अनि प्रभु परमेश्वरले, याहवे परमेश्वरले नुहालाई भन्नुभयो जहाज बना। अनि परमधामको परमेश्वरको आज्ञा अनुसार नुहाले जहाज बनाए। त्यहाँ 40 दिन 40 रातसम्म पानी परिराख्यो। यो 40 दिन 40 रातसम्म पानी परिराख्यो। कयौं पापी मानिसहरूलाई त्यहाँ नुहाले चाहिँ शिक्षा दिइराखेका थिए, प्रचार गरिराखेका थिए, पश्चाताप गर, फर्क परमेश्वरमा। तर तिनीहरू फर्केनन् अनि जल प्रलयबाट तिनीहरूको मृत्यु भएको छ, इन्साफ भएको छ, न्याय भएको छ। जाँच तिनीहरूमा आए अनि तिनीहरू विनाश भएका छन्। यी 40 दिनले नयाँ कामको सुरुवात गरेको छ। नयाँ सृष्टि त्यसपछि संसारमा सुरुवात गर्नुभयो। हामी भन्दछौँ यो दोस्रो सृष्टि हो भनेर पनि। त्यस्तै गरिकन इजरायलीहरू उजाड स्थानबाट, इजरायलीहरू मिस्रको देशबाट फर्केर आउँदा प्रभु परमेश्वरले उनीहरूलाई दूत र मह बग्ने प्रतिज्ञाको देश लैजानुहुन्थ्यो। अनि मोसाको नेतृत्वमा उनीहरूलाई मिस्रबाट कनानमा अर्थात् प्रतिज्ञाको देशमा उनीहरूलाई प्रभु परमेश्वरले डोर्याउनु भयो। बडो दुःख र कष्टको छेड भएर उनीहरू आउनु पर्ने थियो, तर परमेश्वरले उनीहरूलाई धेरै आशीष दिनुभयो। नील नदीलाई उहाँले 2 भागमा विभाजन गर्नुभयो। उनीहरूलाई मन्ना खुवाउनु भयो बाटोमा। अनि उनीहरूलाई शत्रुहरूको हातबाट बचाएर ल्याउनु भयो। यो 40 दिनको यात्रा थियो भनिन्छ। 40 दिनको यात्रा थियो, तर इस्राएलीहरूको पापको कारणले गर्दा उनीहरू 40 वर्षसम्म त उजाड स्थानमा घुमिरहे। यहाँ हामी देख्दछौँ 40 फेरि पनि उनीहरू उजाड स्थानमा जाँचिँदै परमेश्वरको उपस्थितिबाट उनीहरू आइराखेका छन्। मोसा उजाड स्थानमा यात्रा गरेर इस्राएलीहरूलाई अगुवाई गर्दै गर्दा मोसालाई परमेश्वरले बोलाउनु भयो सिनाई पर्वतमा। अनि 40 दिनसम्म मोसा सिनाई पर्वतमा उनी बसे। 40 दिनको अर्को अर्थ परमेश्वरको उपस्थितिमा पनि। 40 दिनसम्म मोसा सिनाई पर्वतमा गएर उनी त्यहाँ बसे। न पानी खाए, न उनले कुनै भोजनहरू खाए, परमेश्वरको उपस्थितिमा रहे। अनि 40 दिनपछि परमप्रभु परमेश्वरले मोसालाई 10 आज्ञा दिनुभयो। अनि त्यो 10 आज्ञाको पाठी लिएर मोसा पृथ्वीमा फर्केर आएका छन्। हेर्नुहोस्, परमप्रभुको उपस्थितिबाट परमप्रभुले नयाँ कामको सुरुवात गर्नुभयो। 40 दिनबाट नयाँ कामको सुरुवात गर्नुभयो अनि इस्राएलीहरूको जीवनमा नयाँ सुरुवात भएको छ। त्यति मात्र होइन प्रियहरू, हो मोसाका 10 गुप्तचरहरू थिए। कनानमा प्रवेश गर्ने बेलामा मोसाले 12 जना, वास्तवमा त्यहाँनिर 10 गुप्तचरहरू भनिएको छ। ती गुप्तचरहरूलाई चाहिँ प्रभु परमेश्वरको आज्ञा अनुसार उनीहरूलाई मोसाले कनानमा पठाएका थिए। कनानको भेद खोल्नको निम्ति, त्यहाँको वस्तुस्थिति जान्नको निम्ति कलेब जस्ता व्यक्ति, येशू जस्ता व्यक्तिलाई पनि त्यहाँ समावेश गरिएको थियो। तिनीहरू पनि 40 दिनसम्म
कनान भित्र बसेर प्रतिज्ञाको देशलाई प्राप्त गर्नको निम्ति अध्ययन गर्ने, भेद खोल्ने काम उनीहरूले गरेका थिए। नयाँ कामको सुरुवात फेरि त्यहाँ जाँच्नको लागि, त्यो ठाउँको बारेमा जान्नको लागि, अनि उनीहरूले त्यो ठाउँको भेद खोलेर आए। त्यसपछि यीशु ख्रीष्टको समयमा जब यीशु ख्रीष्ट आइसक्नु भएपछि उहाँ 40 दिनसम्म उजाड स्थानमा जानुभयो। 40 दिनसम्म उजाड स्थानमा गएर उहाँ आत्मामा उहाँ उपवास बस्नुभयो। उहाँले खानु भएन, पिउनु पनि भएन। 40 दिनसम्म परमेश्वरको उपस्थितिमा बस्नुभयो, किनकि उहाँले अब नयाँ कामको सुरुवात गर्नुपर्ने थियो। परमेश्वर पिताको आज्ञा अनुसार मिसनको काम पूरा गर्नुपर्ने थियो। त्यहाँ 3 चोटिसम्म शैतानले आएर, दुष्टले आएर यीशु ख्रीष्टलाई जाँच गरेको छ, तर त्यो जाँचमा उहाँ सफल हुनुभएको छ। हामीलाई थाहा छ, हामीले घरिघरि यो विषयमा हेरेका थियौँ। शैतानले ढुङ्गा दिएर यसलाई रोटी बनाएर खानुहोस् भनी परीक्षा गर्यो। सहर यरुशलेमको सहर देखाएर यो सबै मेरो अधिकारमा छन्, म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नुभयो भने परीक्षा गर्यो। अनि मन्दिरको माथिल्लो भागमा लगेर त्यहाँबाट हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतले थाम्ने। यसरी 3 पटकसम्म शैतान र दुष्टले परीक्षा गरे प्रभु यीशुलाई, तर त्यो दुष्टको परीक्षाबाट उहाँ जाँचिए तापनि उहाँ सिद्ध ठहरिनु भयो। त्यसै गरी यीशु ख्रीष्ट मृत्युलाई जितेर पुनरुत्थान भइसकेपछि उहाँले 40 दिनसम्म यस पृथ्वीमा समय बिताउनु भयो। यस पृथ्वीमा उहाँले समय बिताउनु भयो। यति मात्र होइन प्रियहरू, थुप्रै कुराहरू यो 40 दिनमा भएका छन्। 40 अङ्कले धेरै कुराहरूलाई देखाउँदछ। अनि आज हामी विशेष गरेर हामीले यी 40 दिनहरूमा के भएका छन् त भन्ने कुरा हामी हेर्न गइराखेका छौँ। आउनुहोस् हामीले धर्मशास्त्र, जुन धर्मशास्त्र अघि हामीले खोलेका छौँ, त्यो धर्मशास्त्रलाई हामी हेर्नेछौँ। यहाँनिर प्रेरित 1 अध्यायको 1 देखि 3 पदसम्म धर्मशास्त्रबाट हामी पढ्नेछौँ। यसरी लेखिएको छ धर्मशास्त्र, प्रिय थियोफिलस, यीशुले गर्न र सिकाउन थाल्नु भएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नु भएका प्रेरितहरूलाई यीशुले पवित्र आत्माद्वारा आज्ञा दिनु भएपछि उहाँ स्वर्गमा उचाली लगिनु भयो को दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। यस वचन प्रायमा परमधामका परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। मूलतः यी 40 दिनहरूमा यीशु ख्रीष्ट मृत्युबाट बौरी उठिसकेपछि विभिन्न समयमा उहाँ चेलाहरूका देखा पर्नुभयो अनि देखा परेर उहाँले सिकाउने कामहरू गर्नुभएको छ। पहिलो कुरा, यी 40 दिनहरूबाट हामीले सिक्नु र जान्नुपर्ने कुरा के छ भने यीशुद्वारा हामीमा अनन्त जीवन आएको छ। यीशुद्वारा हामीमा अनन्त जीवन आएको छ। यीशुद्वारा हामीमा अनन्त जीवन छ। यीशुद्वारा हामीमा अनन्त जीवन छ। यीशु ख्रीष्ट जीवित हुनुभयो। उहाँ जीवित हुनुहुन्छ। उहाँ चिहानमा हुनुहुन्थ्यो तर मरेको मरे हुनु भएन, तर उहाँ जीवित हुनुहुन्छ। यीशुले आफू जीवित हुनुभएको अकाट्य प्रमाणहरू दिएर आफूलाई प्रस्तुत गर्नुभयो। यो अकाट्य प्रमाण भन्ने शब्द ग्रीक भाषाबाट आएको, जसको अर्थ चाहिँ वैधानिक रूपमा, कानुनी रूपमा सिद्ध गरिएको भन्ने बुझिन्छ। जुन भाषा प्रयोग भएको छ यो भाषा अदालतमा प्रयोग हुने कानुनी भाषा हो। अकाट्य प्रमाणहरू, त्यसकारण यीशु पुनरुत्थान वा उहाँ जीवित हुनुभएको कुरा वैधानिक रूपमा पनि सिद्ध भएको छ। इतिहासमा कहिले नभएको अकाट्य घटना यो यीशुको पुनरुत्थान हो। उहाँ धेरै प्रमाणहरू दिएर यी 40 दिनहरूमा धेरै प्रमाणहरू दिएर उहाँले सिद्ध गर्नुभएको छ कि उहाँ शरीरमा जीवित हुनुभएको छ भनेर। किनकि यीशु ती चेलाहरूका आँखाको नानी हुनुहुन्थ्यो।
उहाँ चेलाहरूका आँखाको नानी उहाँ हुनुहुन्थ्यो। लुकाले यीशु जीवित हुनुभएको 3वटा प्रमाणहरू दिनुभएको छ प्रेरित 1 अध्यायको 1 देखि 3 पदसम्म। विशेष गरेर 3 पदमा हामी पाउँदछौँ। पहिलो प्रमाण, यीशु तिनीहरू कहाँ प्रकट हुनुभयो। यीशु तिनीहरू कहाँ प्रकट हुनुभयो। ग्रीक भाषामा प्रकट शब्दलाई अप्थाल्मिया भनेर भनिन्छ। यसको अर्थ हो आँखा अथवा आँखाको नानी भन्ने बुझिन्छ। आजको आधुनिक शब्दमा अप्थाल्मोलोजी भने जसलाई भनिन्छ यो चाहिँ आँखाको अध्ययन अर्थात् आँखाको उपचार भनेर भन्ने गरिन्छ। यो उपचार, रोगको उपचार ग्रीक शब्दबाट आएको हुनुपर्दछ। लुकाले यहाँ हामीलाई भन्न चाहेको कुरा के हो भने यीशु चेलाहरूका आँखाको नानी हुनुहुन्थ्यो। तिनीहरूले यीशुको बारेमा सूक्ष्म अध्ययन गरेर विश्लेषण गरेका थिए। उहाँको घाउको जाँच गरेका थिए। तिनीहरू सन्तुष्ट थिए कि उहाँ नै तिनीहरूले प्रेम गरेका प्रभु यीशु हुनुहुन्छ। तिनीहरूले जानेका यीशु हुनुहुन्छ। तिनीहरूले चिनेर विश्वास गरेका यीशु उहाँ नै हुनुहुन्छ भनेर। दोस्रो कारण, तिनीहरूसँग यीशु बोल्नु भएको छ। दोस्रो प्रभाव, तिनीहरूसँग यीशु बोल्नुभयो। उहाँले तिनीहरूसँग परमेश्वरको राज्यको बारेमा बोल्नुभयो र आफ्नो विदाईको बारेमा पनि उहाँले बताउनु भएको थियो। दुईटा कुराहरू, म विदा भएर जाँदैछु अब, अनि अर्को कुरा परमेश्वरको राज्यको विषयमा उहाँले बोल्नुभयो। तेस्रो प्रमाण, उहाँले तिनीहरूसँग खाना खानुभयो। हेर्नुहोस् है, पहिला उहाँ प्रकट हुनुभयो, दोस्रो प्रमाण उहाँ बोल्नुभयो, तेस्रो प्रमाण उहाँले तिनीहरूसँग खाना खानुभयो। लुका 24ले हामीलाई बताउँदछ कि यरुशलेममा जब येशू चेलाहरूसँग प्रकट हुनुभएको थियो, तिनीहरू डराएका थिए। तिनीहरूले विचार गरे कहाँ मरेको मान्छे आउनुहुन्छ र मरेको मान्छेको शरीर हुँदैन, यो त भूत हो भनी उनीहरू डराएका थिए। तर प्रभु येशूले तिनीहरूलाई प्रमाणित गर्नुभयो कि तपाईँ मृत्युबाट बौडी उठेर आउनु भएको हो भनेर धेरैको प्रश्न थियो। अनि त्यो कुरालाई यीशु ख्रीष्टले तिनीहरूसँग रहेर उहाँले भन्नुभयो, केही खानेकुरा माग्नुभयो उनीहरूसँग र तिनीहरूसँग बसेर उहाँले खानुभयो। यीशुले आफ्ना हात र खुट्टा र चोटहरू देखाएपछि पनि तिनीहरूले विश्वास नगरेपछि उहाँले तिनीहरूसँग केही खानेकुरा खानु भएको थियो। तिनीहरूले पकाएका माछा दिए उहाँलाई। तिनीहरूको अगाडि नै यीशुले खानुभयो। लुका 24 अध्यायको 40 देखि 43 पद हामी पाउँदछौँ। अनि भन्नुभयो, भूत अरू गर्न सक्छ भूतले, तर भूतले खाना खान सक्दैन। यसरी उहाँले आफू जीवित भएको प्रमाण तिनीहरूलाई प्रदान गर्नुभयो। यीशु ख्रीष्ट जीवित भएको प्रमाण उहाँले तिनीहरूलाई गर्नुभयो। यीशु ख्रीष्टको पुनरुत्थान भई 40 दिन उहाँ यस पृथ्वीमा रहनु भएको कारणले गर्दा हामीले तीनवटा कुराहरू मूलतः सिद्ध हामीले पाउँदछौँ। पहिलो कुरा, हाम्रो विश्वासको मूल खम्बा उहाँको पुनरुत्थान हो। हाम्रो विश्वासको मूल खम्बा चाहिँ उहाँको पुनरुत्थान हो। दोस्रो कुरा, हाम्रो शङ्काहरूको उत्तर चाहिँ ख्रीष्ट यीशु हुनुहुन्छ। धेरैजना मानिसहरूले त्यही विचार गरेका थिए, यीशु ख्रीष्ट क्रुसमा बलिदान भइसक्नु भएर चिहानमा गाडिनु भएपछि सबै कुराहरू सिद्धियो, अब फेरि पुनरुत्थान हुँदैन, उहाँ जीवनमा आउनुहुन्न। शैतान अन्धकारको शक्ति पनि बडा चतुर थियो। उसले विचार गरे अब यीशुलाई चिहानमा गाडेपछि अब सिद्धियो, अब केही पनि छैन। त्यो विचार उनीहरूले गरिराखेका थिए। तर यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो। उहाँ हाम्रो विश्वासको मूल खम्बा हुनुहुन्छ। पुनरुत्थान नै हाम्रो मूल खम्बा जहाँ हाम्रो विश्वास स्थापित भएको छ। धेरै शङ्काहरू थिए, तर यीशु ख्रीष्ट पुनरुत्थान हुनु भएर ती सबै शङ्काहरूको उत्तर उहाँ बन्नुभयो। र तेस्रो कुरा हामीले आज हाम्रो जीवनमा हेर्न सक्छौँ, यस पुनरुत्थानबाट उहाँ हाम्रो आशाको कारण हुनुहुन्छ। भविष्यको आशा, अनन्त जीवनको आशा ख्रीष्ट यीशुको पुनरुत्थान हो। यीशु अहिले पनि जीवित हुनुहुन्छ। उहाँ जो हुनुहुन्थ्यो त्यही नै हुनुहुन्छ। अहिले उहाँ शरीरमा हुनुहुन्छ। यीशु जीवित हुनुभएकोले हामीसँग भएको सुसमाचार प्रचार हामी योग्य रूपमा हामीले पाउँदछौँ। यसकारण हामीले यीशुको सुसमाचार अरूहरूलाई सुनाउनु पर्दछ। उहाँ जीवित हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। शैतानले विचार गरेको थियो कि शरीरको मृत्यु भएपछि अब यीशुको अन्त्य हुनेछ भनेर।
यीशुलाई क्रुसमा झुन्डाएपछि उनीहरू विजयी हुन्छौँ भनेर उनीहरूले विचार गरेका थिए। यीशुलाई चिहानमा हालिसकेपछि अब यीशुलाई सदा सदाको निम्ति जमिन मुनि हामीले गाड्यौँ भनेर उनीहरूले विचार गरेका थिए। आज धेरै मानिसहरूले पनि यही भन्दछन्, मरेपछि सबै कुराहरू सिद्धियो। जीवित हुँदाखेरि मात्रै सबै कुरा हो, मरेपछि कसैलाई पनि केही थाहा छैन। तर प्रियहरू हो, म भन्दछु शरीर मृत्यु, शारीरिक मृत्यु चाहिँ अन्त्य होइन। शारीरिक मृत्यु चाहिँ अन्त्य होइन। शारीरिक मृत्यु चाहिँ अन्त्य होइन। हामीले चारवटा सुसमाचारका पुस्तक र प्रेरितको पुस्तकद्वारा पुनरुत्थानपछि उहाँको स्वर्गारोहण सम्मको 40 दिनलाई जाँचौँ। यीशुले गर्नुभएको एकपछि अर्को कामहरूलाई समेट्दै जाउँ, किनकि उहाँले पतन भएको पत्रुसलाई उहाँले पुनर्स्थापना गर्नुभएको छ। रुवावास भएकी मरियमलाई उहाँले सान्त्वना दिनुभएको छ। शङ्का गर्ने थोमालाई पनि उहाँले आफ्नो चेलाको रूपमा स्वागत गर्नुभएको छ। उहाँले इम्माउसको बाटोमा 2 चेलाहरूलाई सिकाउनु भएको छ। निराश भएका चेलाहरूलाई भेटेर उहाँले खुवाउनु भएको छ। उहाँले चेलाहरूलाई गालिलको डाँडामा भेट्नु भएको छ। गालिलको समुद्रमा चेलाहरूको लागि नास्ता उहाँले पकाउनु भएको छ। हेर्नुहोस् त, हरेक घटनाहरूलाई हेर्नुहोस्, उहाँ उही येशू हुनुहुन्छ। उहाँसँग त्यही हृदय छ, त्यही किसिमको दया र कमलपन उहाँसँग छ। प्रियहरू हो, मृत्युले उहाँको व्यक्तित्व परिवर्तन गरेन र उहाँलाई अपरिचित प्रस्तुत पनि गरेन। उहाँ त्यही यीशु हुनुहुन्छ जसलाई तिनीहरूले वर्षौंसम्म चिन्दथे र सँगसँगै हिँडेका थिए। प्रियहरू हो, यीशु ख्रीष्ट मृत्युलाई जितेर उहाँ आउनुभयो। मरेकोबाट बौरी उठी जीवित हुने कुरा कसैले पनि विश्वास गर्न सक्दैनन्। यदि कोही जीवित भई आयो भने पनि तिनीहरूमा पक्कै पनि धेरै परिवर्तन भएको हुनुपर्छ भन्ने शङ्का तिनीहरूमा हुन्थ्यो। शङ्का मानिसहरूले गर्दछन्। तर येशू चेलाहरूका प्रकट हुनुभयो र चेलाहरूले थाहा गरे कि उहाँ त्यही यीशु हुनुहुन्छ जससँग तिनीहरूको घनिष्ठ सम्बन्ध थियो। घनिष्ठ सम्बन्ध थियो। हामी चिहानमा अन्त्य हुँदैनौँ, तर चिहान भन्दा हामी धेरै परसम्म पुगेका हुन्छौँ। धेरै परसम्म पुगेका हुन्छौँ। येशूले हामीलाई के सिकाउनु भएको छ यहाँनिर, अर्थात् यस खण्डले हामीलाई के सिकाउँछ भने मृत्युले हामीलाई यीशुबाट अलग गर्न सक्दैन। यसको अर्थ यदि हामी मर्यौँ भने पनि उहाँसँग अनन्त जीवनमा जीवित रहनेछौँ। मृत्युले हामी र येशू बीचको करार तोड्न सक्दैन। प्रियहरू, यसले हामीलाई उहाँको निरन्तरको प्रेमको बारेमा सिकाउँदछ। रोमी 8 अध्यायको 38 र 39 पदले हामीलाई बताएको छ कि कुनै पनि कुराले ख्रीष्ट यीशुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यहाँ कुनै पनि कुराले, भन्नाले पावलले बताउनु भएको कुराहरू चाहिँ न त मृत्युले न त जीवनले हामीलाई कुनै पनि कुराले परमेश्वरबाट अलग गर्न सक्छ र कुनै पनि कुराले हामीलाई परमेश्वरबाट अलग गर्न सक्दैन। हामीले सिकेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ मानव शरीर अर्थात् शरीर अथवा व्यक्तिले चिहानलाई पनि सामना गर्न सक्दछ। त्यसकारण मृत्युदेखि हामी, शरीरको मृत्युदेखि हामी डराउनु पर्दैन। हामी डराउनु पर्ने कुरा त आत्मिक मृत्युबाट हो। हामी मृत्युलाई पनि, शारीरिक मृत्युलाई पनि सामना गर्न सक्छौँ। यीशुको शरीरले मात्र चिहान सामना गर्ने होइन, हाम्रो शरीरले पनि चिहानको सामना गर्न सक्नेछ। हामी जे छौँ मृत्युपछि पनि त्यही नै हुन्छौँ। तपाईँ नै र म नै हुनेछौँ। तर हामी कहिले पनि पापमा हुने छैनौँ। स्वार्थी, तितोपन, दुखी, ईश्वरप्रति विपरीत चाहना राख्ने, अपवित्र सोच भएका हामी हुने छैनौँ, जसले हामीलाई यहाँ जीवन जिउन कठिन बनाउँदछ। यस पृथ्वीमा मृत्युले धेरै कुराहरू गर्न सक्ला, तर यसले तपाईँको व्यक्तित्व र जीवन नाश गर्न सक्ने छैन, किनकि हामीसँग मृत्यु छैन, हामीसँग जीवन छ। हामीसँग जीवन छ। हामीसँग जीवन छ। मृत्यु अन्त्य होइन, मृत्युपछि पनि जीवन छ।
उहाँले हामीलाई मृत्युपछिको जीवन देखाउनु भयो। हामीले पनि मृत्युपछि जीवित हुनेछौँ, जीवन पाउनेछौँ। त्यसै कारण येशूले हामीलाई सिकाउनु भयो। यी 40 दिनहरूमा उहाँले हामीलाई अनन्त जीवन प्रदान गर्नुभयो अनि उहाँले हामीलाई मृत्युमाथि विजय दिनुभयो, जीवन प्रदान गर्नुभयो। र हाम्रो जीवनमा तेस्रो कुरा, हाम्रो जीवनमा परमेश्वरको राज्य हाम्रो निम्ति उच्च प्राथमिकता हो भन्ने कुरा उहाँले प्रश्न पार्नु भएको छ। प्रेरित 1 अध्यायको 3 पदमा यसले हामीलाई सिकाउँदछ कि पृथ्वीमा यीशुले अन्तिम हप्ता बिताउँदा परमेश्वरको राज्यको बारेमा धेरै सिकाउनु भयो। यो विषय ने उहाँको हृदयको नजिकमा सधैँ भइराखेको विषय हो। सुसमाचारको पुस्तकहरूमा 80 भन्दा धेरै पटक परमेश्वरको राज्यको बारेमा यीशुले बताउनु भएको छ। यसैकारण परमेश्वरको राज्य उहाँको शिक्षाको केन्द्रबिन्दु थियो। सुसमाचारको पुस्तकहरूमा लुका 4:43 पदले भन्दछ, परमेश्वरको राज्यको विषयमा प्रचार गर्नलाई यीशु ख्रीष्ट संसारमा पठाइनु भएको। परमेश्वरको राज्य एउटा बृहत विषय हो। परमेश्वरको राज्य संसारमा अथवा भूमण्डलमा, आकाशमण्डलमा, स्वर्गमण्डलमा सर्वत्र शासन गर्ने उहाँको सार्वभौमतालाई बुझाउँदछ। विशेष गरिकन बागी, अधर्मी, दुष्ट पृथ्वीमा उहाँको शासन स्थापना गर्ने अधिकारलाई सम्बोधन गरेको हुन्छ। प्रियहरू, यो अवधारणा पुरानो करारबाट हामीले पाउँदछौँ परमेश्वरको राज्यको विषयमा। किनकि अब्राहमसँग परमेश्वरले करार बाँध्नुभयो अनि परमेश्वरको त्यो करारमा हामी देख्दछौँ परमेश्वरको राज्य केन्द्रित छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको उसका धेरै सन्तानहरू हुनेछन्। विशेष गरेर मानिस, इस्राएली जाति, देश इस्राएल र संसार यीशु ख्रीष्टद्वारा उद्धार गरिने आशिष नै केन्द्रबिन्दुमा थियो। ती प्रतिज्ञाहरू मूसा, दाऊद, राजाहरू, अगमवक्ताहरूद्वारा दोहोऱ्याइँदै बताइएका छन् र ख्रीष्ट यीशुमा आएर त्यो पुरा भएको छ। अनि ख्रीष्ट यीशुले मृत्युपछि पुनरुत्थान भइसकेपछि यही परमेश्वरको राज्यको बारेमा बताउनु भयो। त्यो परमेश्वरको महान राज्यको स्थापना पृथ्वीमा नभएर नै पुरानो करार अन्त्य भइसकेको पाइन्छ। तर यसै ख्रीष्टको जन्म भयो। लुकाले लेख्नुहुन्छ कि परमेश्वरले यीशुलाई दिनुहुनेछ उहाँको पिता दाऊदको सिंहासन र उहाँले सदा सर्वदा याकुबको कुलमा शासन गर्नुहुनेछ र उसको राज्य कहिले अन्त हुने छैन। यीशु आफैले यो सत्यताको प्रचार गरे। जसै उहाँले भन्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 4:17 राज्य नजिक छ किनकि राजा स्वर्गबाट पृथ्वीमा आउनु भएको छ। पछि उहाँले बताउनु भयो परमेश्वरको राज्य तिमीहरूको बीचमा छ। लुका 17:21 पद उहाँले भन्नुभयो। कथाको अन्त्य हुन आएको देखिन्छ हैन। यीशु ख्रीष्ट यस पृथ्वीमा 40 दिन पुनरुत्थानपछि बसेर उहाँ स्वर्गमा जाँदै हुनुहुन्छ। राजा क्रुसमा बलिदान हुनुभयो। स्वर्गका राजकुमारहरू संसारको धूर्त अपराधीहरू झैं कष्टमा रहे। यसले निश्चित नै परमेश्वरको योजना परिवर्तन गर्यो। निश्चय पनि दुर्गतिबाट यो राज्य आउन सक्दैन। प्रिय परमप्रभु परमेश्वरको राज्य हामीसँग छ। परमप्रभु परमेश्वरको राज्य हामीसँग छ।